दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हाम्रा सहकर्मी तथा कार्यक्रम सञ्चालक पिताम्बर भट्टराईको अनुपस्थितिमा आजको कार्यक्रम सञ्चालन गर्ने म उद्धव भट्टराई अनुमति चाहन्छु। दर्शकवृन्द, हिन्दूहरूको महान चाड बडा दशैंले तपाईँ हामीलाई छपक्कै छोपिसकेको छ। विदेशमा रहनुभएका कति नेपाली दाजुभाइहरू छुट्टी मिलाएर स्वदेश फर्किसक्नु भएको होला भने कति विदेशमै भए पनि दशैं राम्ररी मनाउने योजना बनाउँदै हुनुहुन्छ होला। जसले जसरी भए पनि नयाँ गणतान्त्रिक नेपालको पहिलो दशैं खुसी साथ मनाउनुहोला। कार्यक्रम रोजगारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। विजयादशमी 2065 को 52 अवसरमा स्वदेश तथा विदेशमा रहेका आम नेपाली दाजुभाइको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। कोलिन पुरी तथा अल्फा सिग्मा ओभरसिज परिवार, अब्दुल सत्तार तथा मिडल इस्ट मेन पावर सर्भिसेज परिवार, शिवकुमार गुरुबाछानी एवं ब्राइट फ्युचर एम्प्लोइमेन्ट सर्भिस परिवार, राजकुमार कार्की एवं प्राइम ओभरसिज परिवार, टेकबहादुर गुरुङ एवं युनिभर्सल मेडिकल एन्ड हेल्थ केयर सेन्टर परिवार, अमर थापा एवं डायमन्ड पोलिक्लिनिक परिवार, रामभक्त श्रेष्ठ एवं भिजन इन्टरनेसनल पब्लिकेसन परिवार, सरोज पोखरेल एवं निविदा कन्सन परिवार, रबिन शेरचन एवं रक्की इन्टरनेसनल परिवार, कमल तामाङ एवं हिमारब ओभरसिज परिवार, आर्यम प्रधान एवं क्यापिटल मेनपावर परिवार। दर्शकवृन्द, सधैँ झैँ कार्यक्रमको सुरुवात गरौँ। गणतान्त्रिक सरकारले भर्खरै मात्र आर्थिक वर्ष 2065-66 को बजेट प्रस्तुत गरेको छ। बजेटले वैदेशिक रोजगार व्यवसायलाई कसरी समेटेको छ? विभिन्न व्यवसायहरूको धारणा सहितको एक विस्तृत रिपोर्ट। 12 वर्षको जनयुद्धमा होमिएको नेकपा माओवादीको नेतृत्वमा बनेको सरकारले भर्खरै आर्थिक वर्ष 2065-66 को आयव्यय विवरण प्रस्तुत गरेको छ। नेकपा माओवादीको नेतृत्वमा बनेको सरकारको बजेट पहिलो पटक प्रस्तुत मात्र भएको छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम आयव्यय विवरण पनि बनेको छ। त्यसैले यसमा विभिन्न पक्षबाट टीका टिप्पणी र समर्थन पाउनु स्वाभाविकै हो। कसैले यस बजेटलाई महत्त्वकाङ्क्षी भएको टिप्पणी गर्दै कार्यान्वयन पक्ष असम्भव भएको प्रतिक्रिया दिएका छन्। वैदेशिक रोजगार व्यवसायीहरू भने नीतिगत रूपमा विदेशको रोजगारलाई निरुत्साहित गर्ने नेकपा माओवादीले प्रवर्धन गर्न चाहेको बजेटमा देखिएको छ। यो आफैमा विरोधाभास नीति रहेको व्यवसायी रामचन्द्र कोइराला बताउनुहुन्छ। विरोधाभास हो, त्यसलाई क्लियरिफाई गर्न जरुरी छ गभर्मेन्टले, अघि अझै पनि जरुरी छ। मलाई के लाग्छ भने नम्बर 1 त बेरोजगार मान्छेलाई रोजगारीको निम्ति विदेश पठाउनु पर्यो। विदेशमा गइसके पछाडि स्किल वर्करको रूपमा विकसित भएर नेपाली कामदारहरू नेपाल आउँछन् कि अबको 2 साल अथवा 4 साल वा 5 सालमा विदेशमा उत्पादित जनशक्तिलाई नेपालमै खपत गर्ने वातावरणको विकास गर्छौँ भनिनु पर्दथ्यो। त्यो कुरा भनिएन। नेपालमै युवाहरूलाई नेपालमै राख्नुपर्छ भन्ने पनि देखियो। वैदेशिक रोजगारीको लागि पठाउनु पर्छ भन्ने पनि देखियो। त्यो कुरा चाहिँ नि विरोधाभासपूर्ण कुरा हो। अन्य व्यवसायीहरूले बजेट पूर्ण नभएको बताउँदै वास्तविक रूपमा वैदेशिक रोजगार व्यवसायलाई महत्त्वपूर्ण स्थान नदिएको प्रतिक्रिया दिएका छन्। हरेक साल बजेट आउँछ, वैदेशिक रोजगारको बारेमा काहीँ न काहीँ बजेटले छोएको हुन्छ। तर सबै सालको अवस्थाबाट यसपालि हेर्ने हो भने बजेट चाहिँ आफैमा बाजिएको देखिन्छ। वैदेशिक रोजगार र स्वरोजगारको विषयमा बजेट पूरक अवस्थामा आएको देखिँदैन। एउटा निर्दिष्ट लक्ष्य अनुसारको बजेट मैले आएको महसुस गरेका छैन। बजेट भन्ने कुरा मलाई लाग्छ जहिले पनि एउटा ठोस र वास्तविक रूपमा आउनुपर्ने हो।
त्यो अहिले मैले पाएको छैन। सरकारको विरोधपूर्ण आवाज छ होइन, किनभनेदेखि सरकारले यो बजेटमा वैदेशिक रोजगारको सेक्टरलाई समावेश गर्ने गरी बजेट आएन। इकोनोमिक यो ग्लोबल इकोनोमिकको संसारमा मान्छे एक ठाउँमा बसेर रोजगारी गर्छ भन्ने छैन। हामीलाई हाम्रो देशलाई स्विजरल्यान्ड बनाउने परिकल्पना नयाँ सरकारले, माओवादीको सरकारले स्पेसल कमिटेड पर्सनले चाहिँ स्विजरल्यान्ड बनाउने रहर पाल्नु भएको छ होइन। वास्तवमा स्विजरल्यान्डले बने पनि वैदेशिक रोजगार त रोकिँदैन नि, त्यसमा स्किल हुनसक्छ। किनभने अमेरिकाका मान्छेहरू विदेशमा गएर काम गरिरहेका छन् र अहिले त संसार एउटा घर भएको छ सूचना यन्त्रको उसले गर्दा, ग्लोबल इकोनोमीको कुराले गर्दा रोजगारीको कुरामा धनी देशको मान्छे गरिब देशमा पनि आएर रोजगार गर्न सक्छ, गरिब देशको मान्छे धनी देशमा पनि गर्न सक्छ। मेन कुरा भनेको चाहिँ नेपालीको आर्थिक स्थिति कसरी उठाउने भन्ने नै प्रमुख मान्यता हो जस्तो लाग्छ। उनीहरूले बजेट पूर्ण र स्पष्ट बनाउन पनि अर्थमन्त्रीलाई आग्रह गरेका छन्। छुटेको कुरा जस्तै मिडियाहरूलाई दिएको सहुलियतको कुराहरू छुटाउनु भएको छ उहाँले। अब त्यस्तै कुराहरू वैदेशिक रोजगारमा छुटेका छन् कि उहाँको दिमागमा त्यो कुराहरू आइरहेको छैन भनेदेखि उहाँले फेरि करेक्सन गरेर वैदेशिक रोजगारलाई हेर्ने दृष्टिकोण र यसमा चाहिँ जाने मान्छेहरूलाई शिक्षा, किन व्यावहारिक शिक्षा दिनु पऱ्यो। ट्रेनिङ सेन्टर खोल्ने बित्तिकै केही हुनेवाला छैन। यहाँ त के हुने व्यवसाय शिक्षा हुनु पऱ्यो, स्कुलदेखि व्यवसाय शिक्षा हुनु पऱ्यो। आम व्यवसायीहरूको चाहना चाहिँ नयाँ सरकारले एउटा नयाँ अनुभूति दियोस् र अहिलेको बजेटले व्यवसायीहरूको हकितको निम्ति पनि केही एड्रेस गरोस् र गरिब मान्छेहरू विदेश जान्छन् ती गरिबीहरूका निम्ति पनि केही रचनात्मक काम गर्न सकोस्, जसले गर्दा विदेश जाने गरिब मान्छेलाई र आम व्यवसायी सबैको हितको पक्षमा चाहिँ काम गर्न सकोस् भन्ने चाहिँ नि हाम्रो एक्सपेक्टेसन थियो, चाहना थियो। तर त्यो अनुरूप नभएर विगतमा जस्तै खासै परिवर्तन नभएको बजेट आए जस्तो हामीलाई लाग्यो। वैदेशिक रोजगारलाई व्यवस्थित गराउनको लागि सबभन्दा पहिला वैदेशिक रोजगारको बजारको अध्ययन सरकारले गर्नुपर्छ। अध्ययन गरिसकेपछि वैदेशिक रोजगारमा जाने मान्छेहरूको सुरक्षाको लागि वैदेशिक रोजगार ऐनमा सुधार ल्याउनुपर्छ। ऐन अहिलेको अवस्थाको ऐन जुन छ यो नै त्रुटिपूर्ण भएको हुँदाखेरि वैदेशिक रोजगारमा यस्ता समस्याहरू पटक पटक देखिने गरेका छन्। किनभने ऐनले पठाउने मान्छेलाई कानुनको दायराभित्र राख्ने तर जाने मान्छेलाई चाहिँ कानुनको दायराभित्र बस्नु नपर्नेको अवस्था जुन सिर्जना गराछ, यही नै सबैभन्दा ठुलो दुर्भाग्य र दुःखपूर्ण छ। राज्यले व्यवस्था गर्ने कुरा भनेको कानुनी राज्य भएको हुँदाखेरि कानुनले नै राज्य चलाउनु पर्ने हुँदा स्पष्ट नीति चाहिँ जाने र पठाउने दुईटैलाई कानुनको दायराभित्र ल्याउनुपर्छ। एक साता अगाडि मात्र सम्पन्न भएको पावर समिटमा उल्टो भारतबाट 60 मेगावाट बिजुली किन्ने प्रक्रिया अगाडि बढ्नु अनौठो रहेको एक हाइड्रो पावर व्यवसायीको भनाइ छ। हाइड्रो समिटमा नेपालको चाहिने इन्ट्रेस्टमा चाहिँ यतिवटा हाइड्रो पावर आउने भयो 5 वर्ष 7 वर्ष 10 वर्ष हामीले यतिवटा एग्रिमेन्ट गऱ्यौँ अथवा चाहिँ यति वर्षपछि चाहिँ हामीले लोड सेडिङ चाहिने कन्ट्रोल गर्न सक्छौँ भन्ने दिन पर्नेमा हामीले 60 मेगावाट चाहिने इन्डियासित किन्यौँ अथवा इन्डियाले हामीलाई सहयोग गर्ने भयो। ल हाम्रो स्थिति के छ भन्ने कुरो त्यसबाट बुझ्नु पऱ्यो। हामीले चाहिने गर्व गर्ने ठाउँ के थियो भने हाइड्रो समिटमा चाहिँ नेपालले यति मेगावाट चाहिने पावर चाहिँ कुनै विदेशी पार्टीलाई बनाउन दियो अथवा नेपालीलाई दियो, एग्रिमेन्ट साइन गर्यो भनेर चाहिँ प्रेस कन्फरेन्स गर्नु पर्नेमा हामीले चाहिँ इन्डियाले चाहिने अब 60 मेगावाट चाहिँ दिने भयो भनेर चाहिँ शान्ति, त्यो दुःख लाग्दो कुरा हो। नीति नियम राम्रोसित नबनेको हुनाले यो कुरो भएको हो। नीति नियम चाहिँ फिक्स्ड भइदिएको भएदेखि यतिसम्म यसो गरे हुन्छ भनेर भन्ने हुन्छ। अब पावर चाहिँ तपाईँको जेनेरेसन गर्ने भने हामीले पावर निकाले उनीहरूले चाहिँ रिसिभ गर्ने समय त छैन। त्यस्तै सन् 2011लाई पर्यटन वर्ष मनाउने कार्यक्रम बजेटमा उल्लेख गरिनु सकारात्मक पक्ष भएको बताउँदै अर्का पर्यटन व्यवसायी कार्यान्वयनको पक्षलाई जोड दिनुपर्ने बताउनुहुन्छ। आर्थिक क्रान्ति भनेर जुन गर्न खोजेको छ त्यसमा मुख्य नारा दिएको छ कृषि, जलविद्युत र पर्यटन भनेर। र पर्यटनका कुराहरू पनि गर्दा यसमा हामी उत्साहित छौँ र हामी रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालको तर्फबाट जुन 10औं वर्ष भयो पर्यटन विकासको लागि कति कुराहरू व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरूमा यसपालि एउटा निस्केको हामी त्यसमा खुसी छौँ।
र यसमा म अर्थमन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु कि त्यो बेलादेखि हामी के भनेको थियो भने मदिरा भनेको व्यवस्थित ढङ्गले व्यवस्थित ठाउँमा बिक्री गर्नुपर्छ, जो कोही ठाउँमा पनि बिक्री गर्नु हुँदैन। यसले गर्दाखेरि सामाजिक विकृतिहरू धेरै हुन्छ र हामी रेस्टुरेन्ट बार व्यवसाय भए तापनि हाम्रो सामाजिक दायित्व पनि छ। त्यो कारणले हामीले 21 वर्ष मुनिकाहरूलाई सेवन गर्ने, खरिद गर्ने या बिक्री गर्ने त्यो गर्नु दिनु हुँदैन भन्दाखेरि यसपालि उमेरको हद गर्ने भनिएको छ, तर कति उमेर भनेको उल्लेख गरेको छैन। त्यो अनुसार धेरै खुसी लाग्यो छ हामीलाई। र यो बजेटले अहिलेको जुन अर्थमन्त्रीज्यूहरूको अहिलेको सरकारको जुन सोचमा पर्यटन विकासलाई टेवा पुर्याउनुपर्छ भन्नेमा त्यो स्वागतयोग्य छ र मेरो विचारमा अहिले आएको बजेटले यसले टेवा पुर्याउँछ भन्ने म ठान्छु। यता बजेटमा नै बेरोजगार युवालाई 2 लाखसम्म बिना धितो ऋण उपलब्ध गराउन सरकारले सहयोग गर्ने कार्यक्रमले विकृति ल्याउन सक्ने बताउँदै वैदेशिक रोजगार व्यवसायीहरू यस क्षेत्रको प्रवर्धन जरुरी रहेको सुझाव दिन्छन्। हामीसँग सरसल्लाह गरिएको भए हामीले पनि हाम्रा वर्षौँदेखिको अनुभव अहिलेको सरकारलाई दिन्थ्यौँ। सबभन्दा पहिलो हाम्रो माग त के हुन्थ्यो भने सरकारको लापरवाहीको कारणले गर्दा आम वैदेशिक रोजगार व्यवसायीहरूको अफिस तोडफोड भयो। भदौ 16 को घटनाको जुन तपाईँलाई पनि थाहा छ कि त्यो घटनामा अरबौँको सामानहरू चाहिँ नि बर्बादी भयो, सम्पत्ति बर्बादी भयो र वैदेशिक रोजगार व्यवसायमाथि एउटा ठुलो धब्बा लाग्यो र सरकारले त्यसमा केही पनि गर्नु सकेन। आश्वासन दिँदै गयो हामी क्षतिपूर्ति दिन्छौँ भनेर, आजसम्म दिएन। एउटा त्यसलाई एड्रेस गर्नुपर्दथ्यो। र अर्को कुरा वैदेशिक रोजगारमा कस्ता मान्छे जान्छन् त भन्दाखेरिमा गरिब मान्छेहरू जान्छन्। एउटा राज्यको दायित्व हो कि गरिब मान्छे जो हातमुख जोड्न गाह्रो छ, स्वदेशमा रोजगार छैन भने जब सरकारले रोजगारीको अवसर दिँदैन भने आफैले रोजगारीको अवसर खोजेर विदेश जान खोज्दाखेरिमा ट्याक्स लगाउनु हुन्थेन, सहज रूपमा चाहिँ जाने व्यवस्था हुनुपर्दथ्यो। यता संयुक्त राष्ट्रसङ्घको 63औं महासभालाई सम्बोधन गर्न न्युयोर्क पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले कतारका सरकार प्रमुखलाई भेटी श्रम बजार विस्तार गर्न आग्रह गर्नुभएको छ। यसले पनि नेकपा माओवादीको वैदेशिक रोजगार नीतिलाई अस्पष्ट बनाएको सम्बन्धित व्यवसायीहरूले उल्लेख गरेका छन्। बाबु बहिनीको बिहे त पक्का भयो नि? ए राम्रो भएछ, ल म पैसा पठाइदिन्छु नि आमा। परिवार प्रतिको दायित्व, सुनिश्चित भविष्यको परिकल्पना, सुखी परिवारको चाहना, कमाई तपाईकै आफन्तको, आवश्यकता तपाईको, सेवा सुविधा हिमाल रेमिटको, विदेशको कमाई स्वदेशमा भुक्तानी, नहराउने डर न कुनै नोक्सानी, तपाईहरूको सुख दुःखको साथी, हिमाल रेमिट सबैभन्दा माथि। Korean Air is made of. Excellence in flight. Korean Air. राजधानी राष्ट्रिय दैनिक वार्षिक ग्राहक हंगामा। ग्राहक बनने बित्तिकै बित्दै गरी 1 थान मनोकामना केबल कार टिकट 1 थान रु 1000 को विज्ञापन निःशुल्क, रु 1 लाख को दुर्घटना मृत्यु बीमा। साप्ताहिक लकी ड्रबाट भर्जिन मोबाइल सेट 1 थान, गोपीकृष्ण मुभिजको 2 थान टिकट 10 जनालाई। पाक्षिक लकी ड्रबाट कोनका रंगीन टिभी 1 थान। अन्त्यमा लकी ड्रबाट बम्पर उपहार 150 सीसी को पल्सर बाइक 1 थान, कस्मिक इलिट बाइक 1 थान, एलजी फ्रिज 1 थान। वार्षिक ग्राहक रु 1500 मात्र। राजधानीका हरेक अंक विशेष अंक। राजधानी। हिन्दूहरूको महान पर्व विजयादशमी 2065 को पावन अवसरमा हाम्रा समस्त ग्राहक दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, शान्ति, समृद्धि र दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हरिमान लामा, सान्सी बचत तथा ऋण सहकारी कम्पनी, लाजिमपाट, काठमाडौँ। मदन महत एवं हिमालयन जब एक्सपो परिवार, एडी लामा तथा डेस्टिनेसन ओभरसिज परिवार, याम बहादुर केसी एवं लक्की ओभरसिज परिवार,
टिएन श्रेष्ठ एवं निड इम्प्लोइमेन्ट सर्भिस परिवार, फहिम शाह एवं शिखर इन्टरनेसनल परिवार, कुमारी लामा एवं हिमालयन ह्युमन रिसोर्स परिवार, टेक बहादुर गुरुङ एवं हिमाल मेनपावर इम्प्लोइमेन्ट परिवार, सुख बहादुर गुरुङ तथा पायोनियर ओभरसिज परिवार, कुमार पुरी एवं थ्री ब्रदर्स ह्युमन ओभरसिज परिवार, रामचन्द्र कोइराला तथा गण्डकी ओभरसिज कन्सन परिवार, सुभाष गौतम तथा एसओएस मेन पावर परिवार, देवेश प्रसाई तथा तेन्दुली इन्टरनेसनल परिवार, सनराइज बैंकले आफ्नो स्थापना कालको 1 वर्ष पार गर्न नपाउँदै सफलताको शिखरमा पुगिसकेको छ। आफ्नो वार्षिकोत्सव र दशैंको अवसर पारेर सनराइज बैंकले कस्तो स्किम ल्याउँदैछ त? अर्को एक रिपोर्ट। सनराइज बैंकले नयाँ सनराइज ओभरड्राफ्ट बचत नामक वित्तीय उपकरण ल्याएको छ। हिजोदेखि ल्याएको नयाँ स्किममा आकर्षक ब्याजसहितको बचत र ऋणको सुविधा रहेको छ। नयाँ स्किमका बारेमा प्रकाश पार्दै बैंकका प्रमुख कार्यकारी अधिकृत किशोर महर्जन कार्यक्रम रोजगारलाई भन्नुहुन्छ, हरेक महिना 2 महिनामा नयाँ नयाँ प्रडक्ट सर्भिसहरू अफर गर्दैछौँ र अब लेटेस्ट आउन लागेको प्रडक्ट चाहिँ नि एउटा हाम्रो भोलि रिलिज हुने भनौँ न, यो दसैँको उपहार जस्तो नम्बर 1 नम्बर 2 हाम्रो फर्स्ट एनिभर्सरी अब आउन लाग्छ, नजिकिँदैछ, 1 वर्ष हुन लाग्यो हामी आएको र यसको उसमा एउटा नौलो टाइपको एउटा डिपोजिट स्किम जसलाई हामी ओभरड्राफ्ट सेभिङ्स एकाउन्ट भन्छौँ त्यो ल्याउँदैछौँ र यो चाहिँ नि अलिकति अचम्म टाइपको छ र यसमा एट्र्याक्टिभ फिचर्स पनि छन्। कारण के भने यो सेभिङ्स एकाउन्ट हो र यसमा हामीले इन्ट्रेस्ट रेट जुन दिन्छौँ हामी ग्राहकलाई, नर्मली सबै जस्तो अकाउन्टमा सबै ब्याङ्कले अहिलेसम्म हरेक 6 महिनामा ब्याज दिने सिस्टम छ। त्यो यो सेभिङ्स एकाउन्टमा चाहिँ हामी हरेक महिनामा ब्याज दिन्छौँ र त्यसले गर्दा के भयो भने ग्राहकले आफ्नो सावा रकम कहिले पनि छुनु परेन। हामीले यसमा मिनिमम ब्यालेन्स 3टा क्याटेगोरी गरेका छौँ र हामीले यो ओभरड्राफ्ट सेभिङ्स एकाउन्टलाई पनि ओभरड्राफ्ट सेभिङ्स एकाउन्ट सिल्भर, सेभिङ्स एकाउन्ट गोल्ड र प्ल्याटिनम 3टा छुट्टा छौँ र त्यसमा मिनिमम ब्यालेन्स रिक्वायरमेन्ट र ब्याज दर हामी जुन दिन्छौँ त्यसलाई पनि हामीले भिन्न भिन्न गरेका छौँ र हामीले ओभरड्राफ्ट सिल्भर एकाउन्टमा मिनिमम ब्यालेन्स 10 लाख, गोल्डमा 50 लाख अनि प्ल्याटिनममा 1 करोड गरेका छौँ र त्यसमा हामीले हरेक महिना ब्याज दिन्छौँ र त्यसको अर्को विशेषता के भन्दाखेरि मिनिमम ब्यालेन्स जुन छ त्यसको 90% हामी इमिडिएटली ओभरड्राफ्ट लिमिट पनि हालिदिन्छौँ र यसरी 10 लाखकोमा 9 लाख, 50 लाखकोमा 45 लाख अनि 1 करोडकोमा 90 लाख हामी ओभरड्राफ्ट लिमिट पनि दिन्छौँ। त्यो भन्दा के फाइदा छ भन्दाखेरि यदि कोही ग्राहकलाई पैसा झिक्नु पर्यो, चलाउनु पर्यो, ब्याज लुज गर्ने मन छैन, 10 लाखभन्दा मुनि आउनु पाउँदैन भने के भने त्यो अवस्थामा अनि उसले ओभरड्राफ्ट अकाउन्टबाट अनि ड्र गरेर चलाउन सक्नुहुन्छ हैन। र यसरी चलाएको बेलामा चाहिँ नि 2% एक्स्ट्रा ब्याज तिर्नुपर्छ +2%। सो हाम्रो जस्तै सिल्भरमा हामी 5.5% ब्याज दिन्छौँ, गोल्डमा 5.75% ब्याज दिन्छौँ, प्ल्याटिनममा 6% ब्याज दिन्छौँ र त्यो हरेक अकाउन्ट रेस्पेक्टिभ अकाउन्टमा ओभरड्राफ्ट चलाउनु परेको खण्डमा +2% एक्स्ट्रा तिर्नुपर्छ। बैंकले प्रस्तुत गरेको यो आकर्षक सेवा नियमित आय भएका उच्च मध्यम र उच्च वर्गीय परिवारप्रति लक्षित रहेको छ। पहिलो वार्षिक उत्सव समेत मनाउन लागेको यस बैंकले छोटो समयमा धेरै सफलता हात पारिसकेको छ। वार्षिक उत्सवको अवसरमा के कार्यक्रम गर्दैछ त बैंकले? हामीले यसपालि एनिभर्सरीको एक्स्ट्रा स्पेसल फिचर के राखेको छैन। फेरि हाम्रो एनिभर्सरी ठ्याक्कै दसैँको बिचमा पर्यो र हामीलाई अहिले ब्याङ्कको आफ्नै थुप्रै अरू प्लानहरू छन् हैन। सो त्यो प्लानहरू हामी पहिला अगाडि बढाउँछौँ। सो हामी ग्रान्ड वेमा त्यसको स्पेसल एनिभर्सरी के पनि सेलिब्रेसन चाहिँ गर्दैनौँ, तर एनिभर्सरीको उपलक्ष्यमा हामीले एउटा यो प्रडक्ट भयो। हामीले हालसालै गएको हप्ता नयाँ सेफ डिपोजिट लकरमा पनि म्यासिभ डिस्काउन्ट अफर गरेका छौँ, एनिभर्सरी अफर भनेर
अप टु 75% डिस्काउन्ट अपफ्रन्ट हामीले त्यो अफर गऱ्यौँ र हामीले लगतै दसैँको लगतै पछाडि हामीले अरू पनि 1-2वटा नयाँ स्किमहरू ल्याउँदैछौँ यो फर्स्ट एनिभर्सरीको उसमा। सो यो सबै हिट भएर हाम्रो अरू पनि थुप्रो प्लान छ, जस्तै हाम्रो एजिएम आउँदैछ, त्यसपछि आइपिओ आउँदैछ होइन। र एजिएम र आइपिओको सकेपछि हामी अझ बढ्ता स्टेबिलाइज हुन्छौँ। अहिले चाहिँ हामी के छ भने ब्याङ्कको बिजनेस डेभलपमेन्टतिर बढ्ता हामी केन्द्रित छौँ। अधिकांश बैङ्कहरूले रेमिटेन्सको काम गरिरहेका छन्। वैदेशिक रोजगारबाट रेमिट्यान्स पठाउनेको भिड नै छ। सनराइज बैङ्कले रेमिट्यान्सको काम पनि गर्ने तयारी गरिरहेको छ। हामीले आफ्नै रेमिटेन्स प्रडक्ट चाहिँ नि अहिलेसम्म इन्ट्रोड्युस गरेका छैनौँ, तर हामीले 1-2वटा राम्रो रेमिटेन्स कम्पनीसँग हामी एक्सक्लुजिभली एग्रिमेन्ट साइन गरेर हामीले अहिले काम गर्दैछौँ र ती एजेन्टहरू मार्फत पनि राम्रै हिसाबले रेमिट्यान्स भित्रिएको छ, स्पेसली मलेसियाबाट र अहिले मिडल इस्टबाट पनि भित्रिएको छ। तर हामीले यस्तो हामीलाई राम्रो के छ भन्दाखेरि हामी पहिला अरू इस्टाब्लिस ब्याङ्क्सहरूमा जहाँ हामी पहिला कार्यरत थियौँ त्यहाँ रेमिटेन्सको पनि विशेष एक्टिभिटिजहरू हामीले ह्यान्डल गरेको अनुभवको आधारमा र अहिले देशको उसमा परिस्थिति के छ भन्दाखेरि वी आर काइन्ड अफ रेमिटेन्स ड्रिभन इकोनोमी र हामीलाई यो पनि थाहा छ कि अर्को केही समय केही दशक चाहिँ नि वी विल कन्टिन्यू टु बी रेमिटेन्स ड्रिभन इकोनोमी र जुन हिसाबले हाम्रो नेपाली म्यान पावर बाहिर विदेशमा जुन हिसाबले बाहिर गएर काम गर्ने अहिले ऊ छ परम्परा छ। आई थिङ्क इट विल कन्टिन्यू फर एटलिस्ट 8-10 years मेबी लङ्गर। सो त्यसैले रेमिटेन्सको स्कोप सधैँ भइरहने हुने हिसाबले हामी एज ब्याङ्क विथ बिग प्लान्स बिग टार्गेट भएको हिसाबले हामी डेफिनेटली हाम्रो आफ्नै रेमिटेन्सको प्रडक्ट पनि नियर फ्युचरमा यही आर्थिक वर्षभित्र विल बी स्टार्टिङ आफ्नै स्टार्ट गरेर हामी चाहिँ नि रेमिटेन्स चाहिँ आफ्नै माध्यमबाट पनि भित्राउने हामीले लक्ष्य राखेका छौँ। 2064 असोज 25 गते स्थापना भएको यस बैङ्कका देशभर हाल 8वटा शाखाहरू रहेका छन्। साथै यसै महिना राजधानीको नयाँ सडक र झापाको बिर्तामोडमा बैङ्कले शाखा विस्तार गर्ने जनाएको छ। हाम्रो अटेन्सन चाहिँ नि त्यही शाखाको बिजनेस विस्तारतिर बढ्ता केन्द्रित भएको छ र हालसम्म आएर हामीले 8वटा खोल्यौँ। दसैँको लगतै पछि हामी 2टा शाखा खोल्छौँ, न्यु रोड र बिर्तामोड। अनि त्यसपछि अर्को 1 महिनाभित्र अर्को कमसेकम 2-3वटा शाखा खोल्छौँ होला, किन यो आर्थिक वर्षभरि हाम्रो शाखा खोल्ने योजना छ। हालसम्म बैङ्कले 5 अर्ब 75 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 5 अर्ब 15 करोड रुपियाँ कर्जा प्रवाह गरिसकेको छ। यसअघि बैङ्कले साधारण बचत र निक्षेपका साथै सनराइज बाल बचत, सनराइज सजिलो कर्जा, सन्ध्याकालीन काउन्टर जस्तो सेवा प्रदान गरिरहेको छ। बैङ्कका कार्यकारी अधिकृत किशोर महर्जन ग्राहकको सन्तुष्टि र चाहनालाई नै पुरा गर्ने लक्ष्य राखेको बताउनुहुन्छ। उहाँ बडा दसैँको उपलक्ष्यमा आफ्ना ग्राहकलाई यसरी शुभकामना व्यक्त गर्नुहुन्छ। सारा ग्राहकहरूले एउटा न्यानो उसबाट स्वागत गरेर जुन हिसाबले हामीलाई एउटा पेट्रोनाइज गरेर जुन हिसाबले सपोर्ट गर्नुभयो त्यसको लागि अफकोर्स सनराइज ब्याङ्क सधैँ आभारी हुन्छौँ र हामी सारा नेपालीहरूलाई हामी ग्राहक वर्गलाई स्पेसली के भन्न चाहन्छ भने हामी चाहिँ नि सनराइज ब्याङ्कबाट चाहिँ नि सधैँ राम्रो नयाँ कन्भिनियन्ट ब्याङ्किङ प्रडक्टहरू अफर गर्न सकौँ र सबैको लागि यो विजयादशमी र आउँदो हाम्रो तिहारको पर्व पनि राम्रोसँग बितोस्, सबैलाई फलिफास होस्। वैदेशिक रोजगार व्यवसायहरू केही समय अगाडि व्यवसाय सञ्चालनका लागि धरौटी 30 लाख राख्ने विषयमा आन्दोलनमा उत्रेका थिए। आखिर उनीहरूको आन्दोलन विफल नै भयो। तर एउटा यस्तो मेन पावर जसले सबैभन्दा पहिला 30 लाख धरौटी श्रम विभागमा राख्यो। यही मेन पावर लायन्स इन्टरनेसनलको बारेमा तयार पारिएको सानो रिपोर्ट। नेपालमा द्वन्द्व समाधान भए यता वैदेशिक रोजगारमा जाने क्रम घटेको छैन, बढेको बढेछ। स्वदेशमा रोजगारीको अवसर नपाएपछि नेपालीहरू विदेशिन अझै बाध्य छन्। वैदेशिक रोजगारमा पठाउने मेनपावर कम्पनीहरू राजधानीमा धेरै खुलिसकेका छन्। थोरैलाई छोडेर अधिकांश कम्पनीहरूले नेपालीहरूको बेरोजगारी समस्या समाधानमा उल्लेखनीय योगदान गर्दै आएका छन्। यस्तै मध्येको एक मेनपावर कम्पनी हो लायन्स इन्टरनेसनल।
स्थापना कालदेखि कतार, साउदी अरेबिया, युएई, बहराइन, कुवेत जस्ता मुलुकमा नेपाली कामदार पठाउँदै आएको यस कम्पनीको नाममा अहिलेसम्म कुनै समस्या आएको छैन। लायन्स इन्टरनेसनल यस्तो एउटा मेनपावर कम्पनी हो जसले श्रम विभागमा 30 लाख धरौटी सबैभन्दा पहिला राख्यो। धरौटीका विषयमा व्यवसायहरूले धेरै विरोध गरे, तर अहिले सबै व्यवसायहरूले 30 लाख धरौटी राख्नै पर्ने भयो र राखे पनि। लायन्स इन्टरनेसनलमा विदेशबाट नेपाली कामदारहरूका लागि राम्रो माग हुँदै आएको छ। नेपाली कामदार छनौटका लागि सम्बन्धित कम्पनीका प्रतिनिधि नै आउने गरेका छन्। अहिले यहाँ कतारको एक कम्पनीका प्रतिनिधिले ड्राइभर पदको छनौटका लागि अन्तर्वार्ता लिइरहेका छन्। उनले ड्राइभिङको परीक्षण पनि लिए। लायन्स इन्टरनेसनलका प्रबन्ध निर्देशक डीबी कार्की पनि कामदार छनौटमा कडाई गरिरहेका छन्। No, sir. Send the medical, sir, and when medical okay, then sign. अहिले यहाँ के को लागि अन्तर्वार्ता भइरहेको छ त र नेपाली कामदारले कस्तो काम गर्नुपर्छ? लायन्स इन्टरनेसनलका डीबी कार्की। यो कतारको बहुराष्ट्रिय कम्पनी एबिस रेन्ट अ कार गल्फ भेन्चर कम्पनीको इन्टरभ्यू भइरहेछ। अहिले यहाँ चाहिँ त्यो कम्पनीको कन्ट्री म्यानेजर आउनुभएको छ सिलेक्सनको लागि, वर्कर सिलेक्सनको लागि। यसमा विशेष गरी रेन्टल कार कम्पनी भएको हुनाले ड्राइभर र काउन्टर सेल्स एजेन्टहरूको कामको लागि यसले छनौटको लागि आउनुभएको छ। यिनीहरूको तलब बेसिक 1200 रियल, 1200 कतारी रियल बेसिक सेलेरी। ट्रान्सपोर्टेसन कम्पनीले दिन्छ, ट्रान्सपोर्टेसन त ड्राइभरले दिनै परेन होइन। तपाईँको युनिफर्म दिन्छ, मेडिकल इन्सुरेन्सहरू कभरेज हुन्छ र लजिङ दिन्छ, फुटिङ सेल्फ हो र ओभरटाइमको पैसाहरू कम्पनी रुल अनुसार एज पर कतार लेबर ल अनुसार दिन्छ र काउन्टर सेल्स एजेन्टको 1800 1800 कतारी रियल। कतारको कम्पनी एबिस रेन्ट कारका कन्ट्री म्यानेजर विजय कुमार नेपालीका लागि काम र तलब राम्रो भएको बताउँछन्। Avis is the largest car rental company in the world, having 160 countries and 5,000 locations. Even in Qatar, we are the largest networking company, having 7 branches and 2,200 vehicles with 250 workers. Among workers, we have most of the nationalities from Asia, that is from India, Nepal, Sri Lanka, Bangladesh. So we are very happy with the Nepali workforce because they are very peaceful. So I've been here about 4 years before and recruited about 30 Nepali laborers, drivers. Still they are working with us in a very enthusiastic way. So we thought of coming back to Nepal and recruit more drivers and rental agents for our operations in Qatar. Nepali community is very large there in Qatar because the reason is that they are very peace-loving people, you know, that I must say that, you know, unlike any other nationalities, they are not so aggressive or violent. They are very peaceful and they are very much dedicated to their work. So people now prefer to go for Nepal to select the Nepali workforce. We have a system that we have to pay the employees at the last working day of every month. And when the leave is due, we will ask the people, our employees, to go and spend your vacation with your family. But I cannot expect that every company is doing like that. So everywhere good and bad, you know, so I do not want to give a remark. But a company like us, you know, that we do not have any discrimination between Nepali or any other nationalities. We look after our employees. They are our asset. लायन्स इन्टरनेसनलले कस्ता कामदार कुन कुन देशमा पठाइरहेको छ त? लायन्स इन्टरनेसनलले नर्मली हामी गल्फ कन्ट्रीहरूमा मान्छेहरू पठाउँछौँ। हामीले कामदारहरू, लेबर र क्याटेगोरिजहरू र हाई लेभल स्किल मेन पावरहरू पनि लाइक इन्जिनियर हैन, भेटेरिनरी डक्टरहरू यस्तोसम्म हामीले पठाइरहेका छौँ। र नर्मली हामीले कामदार पठाउँदाखेरि अब लेबरको सेलेरी न्यून भएको कारणले अलिकति अर्को काममा भए हामी बढी उत्साही हुन्छौँ। त्यही पनि अब नेपालीको बाध्यता छ हैन, लेबरमा पनि
हामीले पठाउनै पर्छ, मार्केट र कम्पिटिसनलाई मिट गर्नै पर्छ, लेबरमा पनि हामीले पठाइरहेका छौँ। मेरो प्रिन्सिपलमा वैदेशिक रोजगार सेक्टरमा भन्नुहुन्छ भने कुनै पनि वैदेशिक रोजगार कम्पनीको कारणबाट एउटा गाउँको दूरदराजमा बस्ने नेपाली जनताको घरबार उठिबास हुनु हुँदैन। एउटा व्यक्ति एउटा कम्पनीको नामबाट चाहिँ उसको परिवार सुकुम्बासी र विस्थापित हुनु हुँदैन भन्ने मान्यता हामीले लिएका छौँ। धेरै मेनपावर कम्पनीहरूमध्ये लायन्स इन्टरनेसनल नै किन रोज्नु भयो त? फेरि विजय कुमार। Lions International, actually, when I came here about 4 years before I visited their office, I could find they are very professional. So there are many recruiting companies approach me, but as I came here and personally experienced, they are professional. That's the reason why I came back to Lions. So I hope that they will meet our requirement even in future. वैदेशिक रोजगार व्यवसायहरू नेपाली कामदारलाई विदेश पठाउन बाध्यता भएको बताउँछन्। यदि स्वदेशमा नै रोजगारी भए विदेश नपठाउने उनीहरूको भनाइ छ। नेपाल सरकारले आफ्ना नागरिकलाई रोजगारी दिन नसकिरहेको अवस्थामा यस्ता निजी क्षेत्रका व्यवसायहरूले आफै खोजेर आकर्षक तलबमा नेपालीहरूलाई रोजगारी दिनु सम्मानजनक कार्य हो। भोलिका दिनमा नेपाली कामदारहरू दक्ष भएर विदेश जान सकेमा राम्रो आम्दानी समेत गर्न सक्ने थिए। दर्शकवृन्द, कार्यक्रम अवधिभर साथ दिनुभएकोमा धन्यवाद। अर्को साता फेरि उपस्थित हुने बाचासहित म उद्धव भट्टराई बिदा माग्छु। दशैं सुखमय ढङ्गले बिताउनुहोस्। नमस्कार।